माई च्यानल। आजको भिडियोमा चाहिँ हामीले चाहिँ मार्जिन प्याडिङ भनेको के हो हेर्नेवाला छौँ। प्रिभियस भिडियोमा चाहिँ हामीले चाहिँ तपाईलाई चाहिँ हाइट र विड्थ गरेर चाहिँ देखाएका थियौँ र अब हामीले सिम्पली भनेको चाहिँ मार्जिन भनेको चाहिँ सिम्पली टर्म हुने बेला भने यो चाहिँ आउटसाइड हो कि आउटसाइड अफ द विजेट भनेर चिनिन्छ कि इट इज फर आउटसाइड अफ द विजेट र प्याडिङ भनेको चाहिँ इनसाइड द विजेटभित्र हुन्छ। प्याडिङ चाहिँ मार्जिन चाहिँ आउटसाइडमा हुन्छ, आउटसाइड हुन्छ बाहिर हुन्छ है। अब हामीले सिम्पली मार्जिन गरौँ। मार्जिन गरेर कन्ट्रोल स्पेस गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै खालको युज गर्ने आउँछ। मैले चाहिँ इन्सर्ट अलमा गएँ, यसमा चाहिँ मैले 100 दिएँ र मैले प्याडिङ पहिले यसको चेन्ज गरेर देखाउँछु म तपाईँलाई। हो यसरी गर्दाखेरि यो चाहिँ यहाँ आयो। अब तपाईँले प्याडिङ युज गर्नु भने के हुन्छ त, प्याडिङ पनि यो गरौँ र यसलाई 20 दिउँ है। अब हामीले यो फालेर प्याडिङ मात्रै दियो भने के हुँदो रहेछ, प्याड त्यही मात्रै हुँदो रहेछ है। अब तपाईँले यसलाई हटाएर यो पनि दिन सक्नुहुन्छ है। इन्सर्ट अन्ली भनेको लेफ्टलाई मात्रै दिन्छु म भनेर पनि पाउनुहुन्छ है। तपाईँले यसरी राख्न सक्नुहुन्छ, होइन म राइटमा मात्रै दिन्छु भन्न पनि सक्नुहुन्छ है। अब तपाईँको क्वेसन आउला सेन्टर हुन्छ के हुन्छ त यहाँनिर, इज अन्ली है। सेन्टर मात्रै हाम्रो चाहिँ यहाँ यो अहिले हिरो आयो। अहिले छोडिदिउँ। तपाईँको इन्सर्ट अन्ली त्यो लेफ्ट राइट हुन्छ भने तपाईँले बुझ्नुभयो। र अब तपाईँको यहाँ गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ यहाँ सिमेट्रिक हुन्छ। सिमेट्रीमा कन्ट्रोल स्पेस हाल्नु भने होरिजेन्टल हाल्न पाउनुहुन्छ तपाईँले। अब तपाईँले भर्टिकल पनि हाल्न पाउनुभयो है त्यसरी है। होरिजेन्टल र भर्टिकल पनि हुन्छ है सिमेट्रिक है, यसरी हुने भयो। र आजको भिडियोमा चाहिँ मैले तपाईँलाई चाहिँ मार्जिन र प्याडिङ भनेको के हो भनेर मात्रै बुझाउन खोजेको। अनि यहाँ चाहिँ मार्जिनभित्र कस्तो कस्तो कुराहरू युज हुन्छ र प्याडिङभित्र कस्तो कस्तो कुराहरू युज हुन्छ। र सिम्पल टपिक मात्र अहिलेको लागि त्यति मात्रै बुझ्नुहोस्। म चाहिँ फर्दर नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई अरू कुराहरू डिस्क्राइब गर्नेछु है त। थ्याङ्क यू, हेभ अ नाइस डे।